जिन्दगीको बेग सधैँ एकनासको हुँदैन र सधैँ एउटै बेगमा बग्ने भएको भए सायद त्यसको नाम जिन्दगी हुँदैन थियो। कहिले खुसी, कहिले पीडा, कहिले सुख त कहिले दुःख, कहिले बधाई, कहिले सान्त्वना, कहिले मिलन त कहिले बिछोड। जिन्दगीलाई अर्थ्याउन सक्ने यी पनि केही शब्दहरूका झुण्ड हुन् जस्तो लाग्छ मलाई। मेरो पहिचान नखुलाइकन मेरो कथा भन्छु। खैर, नाममा के राखेछ र? विश्वचर्चित साहित्यकार विलियम शेक्सपियरले पनि भन्नुभएको छ, परिवारको म दोस्रो सन्तान, तर परिवारमा सन्तानको हैसियतमा म मात्रै छु। अर्थात् म भन्दा पहिला जन्मेको सन्तान जन्मेकै 3 दिनमा भगवानलाई प्यारो भएको रे मेरो मम्मीले भन्नुभएको। मेरो परिवारमा म, मम्मी अनि बाबा छौँ, मात्र 3 जना। आर्थिक हैसियतमा निकै कमजोर भएको परिवार थियो हाम्रो। जब म हुर्कदै गएँ, मलाई यस परिवारमा जन्मेकोमा ग्लानि हुँदै गयो। आफूलाई अभागी भएको महसुस हुँदै गयो। मेरा साथीहरूले कस्ता राम्रा कपडा लगाउँछन्, राम्रो राम्रो खेलौनासँग खेल्ने गर्छन्। जब मलाई चाहिएको कुराहरू किनेर दिन नसक्ने भए मलाई किन पाएको? यस्तो उकुस मुकुसमा बाँच्नुभन्दा त मलाई पनि भगवानले सानैमा लगिदिएको भए हुन्थ्यो नि। अनि मलाई पाल्न सक्दिनँ जस्तो लाग्थ्यो भने मेरै परिवारले मलाई सानैमा मारिदिएको भए हुन्थ्यो। यस्ता प्रश्नहरूले बेजोडका साथ मेरो दिमागमा हिर्काउने गर्थे। एकचोटि होइन, बारम्बार। थाहा छैन किन हो, त्यति बेला आफ्नै मम्मी बाबाको अनुहार हेर्दा रिस उठ्ने हुँदा म प्राय घरमा नै बस्दैनथे। साथीको घरमा नै मेरो पुरा बास हुन्थ्यो, तर खाना खान चाहिँ घरमै आइपुग्थे। मात्र खाना खान। हेर छोरा, पढ्नुपर्छ, नत्र त पनि हामी जस्तै गरिब हुन्छस्। तेरो इज्जत पनि समाजमा हाम्रो जस्तै हुन्छ। कसैले राम्रो व्यवहार गर्दैनन् छोरा। यस्ता कुराहरू जब मलाई मेरो मम्मी बाबाले भन्नुहुन्थ्यो, मेरो रिसको पारा तातेर माथि पुग्थ्यो अनि खाँदै गरेको घाँस पनि छोडेर म हिँड्दिन्थेँ। यस्ता जाबा मम्मी बाबाले मेरो आवश्यकताहरू पुरा गर्न सक्दैनन् भने यस्तालाई धिक्कार छ भन्दै कक्षा 9मा पढ्दै गरेको मैले स्कुल छोडिदिएँ र कामहरू गर्दै हिँडेँ। सुरुमा अलि अप्ठ्यारो भएको थियो, तर पछि ठिकै भयो। कहिले ट्याक्सी पुस्थे त कहिले ट्रकमा ढुङ्गा बालुवा लोड गर्थे। त्यहाँ कमाएको पैसाले कहिले मोमो, कहिले बर्गर, कहिले चाउमिन, यस्ता मिठा खानेकुरा खाने गर्थे। राम्रो लुगा लगाउने गर्थे। परिवारको याद मलाई आउँथेन र मेरा साथीहरूले मेरो परिवारको कुरा गर्दा या जे सुकै गरून्, मरे मरुन्, बाँचे बाँचुन्, यस्ता शब्दको प्रयोग गर्ने गर्थे मैले मेरो परिवारको बारेमा। तर पनि मलाई अप्ठ्यारो लाग्थेन, किनकि अहिले म उनीहरूभन्दा राम्रो लुगा लगाउँछु, उनीहरूभन्दा मिठो खानेकुरा खान्छु। मेरो नजरमा मेरो मम्मी बुबा म भन्दा गरिब भएको मैले देखिरहेको थिएँ। जिन्दगी अघि बढिरहेकै थियो। म खुसी नै थिएँ आफ्ना साथीहरूसँग। तर जिन्दगीका यस क्षणहरूमा गाँजा, भाङ, धतुरो, जाँड, रक्सी, चुरोट केही पनि बाँकी राखिन। सबै खाइसकेको थिएँ। के मजा लाग्थ्यो। घर छोडेको पनि 6-7 वर्ष भइसकेको थियो।
यतिका वर्षसम्म म एक दिन एक रात एक छिन पनि मेरो त्यो झुपडीको आँगनमा गइन, जानै मन लागेन। त्यो सानो झुत्रोसरी झुपडी अनि सधैँ फोहोर लुगा लगाएर बस्ने मम्मी बाबालाई भेट्न मलाई लाज लाग्थ्यो, घिन लाग्थ्यो, रिस उठ्थ्यो। अनि त्यस घरमा जाने त के, त्यो घरको चित्र अनि त्यो घरमा बस्ने मान्छेको चित्र मेरो सपनामा पनि नआइदिए हुन्थ्यो भन्ने गर्थे। तर मलाई भेट्न धेरै कोसिस गर्नुभएको थियो मम्मीले अनि बाबाले। सधैँ जसो मेरो साथीको घरमा आइपुग्नुहुन्थ्यो, कहिले मम्मी त कहिले बाबा। म भित्रै हुन्थेँ, तर साथीलाई भित्र तपाईँको छोरा छैन भन्न लगाउँथे अनि साथीले पनि त्यही भनिदिन्थ्यो। सायद मम्मीले त्यो कुरा पत्याउनु हुँदैन थियो, फर्की फर्की हेर्नुहुन्थ्यो, तर म पनि झ्यालबाट हेरिराख्थेँ। जबसम्म मम्मी अलिक टाढा पुग्नु हुँदैन तबसम्म म बाहिर निस्किँदैन थिएँ। अनि मम्मी देख्न छोडिसकेपछि बाहिर निस्किन्थे अनि साथी र मेरो गन्तव्य एउटै ठाउँमा हुन्थ्यो, जहाँ हामी धेरै साथीहरूको भेला पनि हुने गर्थ्यौँ। त्यस ठाउँलाई हामीले हाम्रो अड्डा भन्ने गर्थ्यौँ। त्यहाँ कसैले चुरोट तानिरहेका छन्, कसैले गाँजा तानिरहेका छन्, कोही रक्सी पिइरहेका छन्, कोही आफ्नै आफ्नै तालमा गफ गरिरहेका छन्। हाम्रो अड्डामा पुग्ने बित्तिकै साह्रै रमाइलो लाग्थ्यो। खोइ कसले भनिदिएछ, एक दिन त मेरो मम्मी त्यहीँ आइपुग्नु भएको, त्यही फोहोर लुगाको साथमा। एउटा साथीले ऊ तेरो मम्मी आयो भनेपछि म झसङ्ग भएँ। सँगसँगै रिस पनि उठिरहेको थियो अनि म जुरुक्क उठेँ, मम्मी भइतिर गएँ अनि थर्काइदिए, मलाई खोज्न पर्दैन, म त्यो घरमा फर्केर पनि आउँदिनँ, तपाईँ यहाँबाट जानुहोस्, गइहाल्नुहोस् भन्दै थिए। सुन्न छोरा भन्दै केही भन्न लाग्नु भएको थियो सायद, तर मैले मम्मीको एउटा कुरा पनि सुनिनँ, त्यहाँबाट साफ थर्काएर पठाइदिए। रिस पनि मलाई उठिरहेको थियो। हाम्रो अड्डामा गएर एक बोतल रक्सी सासै नफेरिकन रित्ताइदिए, बोतल खाली बनाइदिए। करिब 5-6 दिनपछि थाहा भयो मेरो बाबा त एउटा सवारी दुर्घटनामा परेर बित्नु भएको रहेछ। त्यही खबर सुनाउन मेरो मम्मी आउनु भएको रहेछ। तर मलाई यो घटनाले अलिकति पनि मनमा स्पर्श गरेन। मान्छे हो, जन्मेपछि त मरिहाल्छ नि, के को ठुला कुरा भएर भन्ने गर्थे आफ्नो साथीहरूलाई। अनि साथीहरूले पनि यसरी थपडी मार्थे कि मानौ फिल्ममा हिरोले दामी डायलग भनिरहेछ। मेरो जिन्दगीमा कसैको पीर चिन्ता थिएन, म बिन्दास थिएँ। यही जिन्दगी सधैँभरि जिउन चाहन्थे। एक दिनको कुरा हो, बाटोमा सधैँको जसो साथीहरूसँग हो हल्ला गर्दै हिँडिरहेको थिएँ। मलाई अचानक अप्ठ्यारो महसुस हुन थाल्यो, सास फेर्न गाह्रो हुन थाल्यो। हिँड्दै गरेको मान्छे म अडिए अनि साथीहरू छक्क पर्दै के भयो भन्न नपाउँदै म भुइँमा लडेँ। आँखा खुल्दा माथि पङ्खा घुमिरहेको देखेँ। मान्छेहरूको आवाज कानमा गुन्जिराख्यो र कस्तो नमिठो किसिमको गन्ध महसुस गरेँ। म त अस्पतालको शय्यामा रहेछु, तर अघि मसँग भएका साथीहरू कोही पनि थिएनन्। त्यही झुत्रो लुगा लगाएकी मेरी मम्मी छेउमा हुनुहुन्थ्यो। त्यस्तो शय्यामा भएको अवस्थामा पनि मलाई मम्मी देखेर रिस उठ्यो। उठेर के गर्नु, म हिँड्न सक्ने अवस्थाको थिइनँ। हिँड्न मिल्ने भएको भए त्यहाँबाट पनि हिँड्दिन्थे। मलाई के को बाल, मैले गर्न सक्ने केही थिएन। मम्मी भएको भन्दा ठिक विपरीत मुन्टो बटारे अनि मम्मीलाई गाली गर्न थाले। गुनगुन गुनगुन मात्र गुनगुन गरिरहे।
अति नै भयो। एकपटक त मम्मीतिरै फर्केर झोक्किएर भने, यहाँबाट जानुस् र मेरो साथीहरूलाई पठाइदिनुस्। अनि अरू के भने। यसको जवाफ फर्काउँदै मम्मीले भन्नुभयो, अहिले तँलाई कस्तो छ छोरा? अलि बिसेक भए जस्तो लागेछ, केही खान्छस्? केही ल्याइदिम? यसपछि पनि मेरो जवाफ उही, तपाईँ जानु भनेको बुझ्नुहुन्न? मेरो साथीहरू पठाइदिनुस् के? कस्तो कुरा नबुझेको हो? यति भन्दै गर्दा आँसु झार्दै मम्मी उठेर जानुभयो। तर थाहा छैन किन हो, यति बेला चाहिँ मेरो मनमा पनि कतै न कतै दुखे जस्तो महसुस गरेँ। तर यसलाई मैले त्यति आफ्नो ध्यानमा राखिनँ, खासै वास्ता गरिनँ भन्दा पनि हुन्छ। एकछिनपछि मेरो बेड नजिकै एउटा नर्सको आगमन भयो। कहिले मुख खोल्न लगाउने त कहिले खै एउटा डोरी जस्तो के हो छातीमा राख्दै लामो सास फेर्न लगाउने। अस्पतालमा थिए, छिट्टै सन्चो हुन थियो मलाई। त्यही भएर नर्सले जे भन्यो त्यही गर्थे। मलाई त्यो अस्पतालबाट अनि त्यो झुत्रो लुगा लगाएको मान्छेबाट टाढा हुनु थियो। अनि मेरो चेक जाँच गर्दा गर्दै नर्सले म तिमीलाई केही भनौँ भनेर प्रश्न गरिन्। हुन्छ भन्नुहोस् न भने। नर्सले जब कुराहरू भनिसकिन्, नर्सका ती कुराहरू सुनिसकेपछि म छाँगाबाट खसे जस्तै भए। साँच्चै नै त्यो बेला मुटु छिया भएको थियो। एकछिनपछि मम्मी आइपुग्नुभयो, हातमा औषधिहरूको पोको लिएर। यो बेला मम्मीलाई देख्दा मेरा गहभरि आँसु भरिए र गहका आँसु गहमा अड्डिन सकेनन्। फलस्वरूप आँसु कति बेला झरे ठम्म्याउनै सकिन। छिटो औषधिको पोको छेउमा भएको बेन्चमा राखेर मेरो आँसु पुस्न मम्मी मेरो छेउमा आउनुभयो। आफ्नै लुगाले मेरो आँसु पुस्न खोज्दै हुनुहुन्थ्यो। सायद छोरोले यो मन पराउँदैन होला भनेर छेउमा भएको टिस्यु पेपर लिएर मेरो आँसु पुस्दै सोध्नुभयो, के भयो छोरा, गाह्रो भयो? डाक्टर बाबु भन्दै आफ्नो छोराको पीडा कम गर्न सक्ने मान्छेलाई गुहार्दै हुनुहुन्थ्यो मेरो मम्मीले। हातले इसारा गर्दै केही पनि भएको छैन भन्ने सङ्केत गरे र केही नसोची मम्मीको त्यो काखमा आफूलाई समाहित गरे। बेसरी रोए, ढाँटेको होइन। त्यो मम्मीको काख संसारकै सबैभन्दा सुरक्षित ठाउँ भएको महसुस गरे। विगतमा मैले लगाएका वचन, मैले तपाईँलाई गरेको दुर्व्यवहारको लागि मलाई माफ गरिदिनु मम्मी भन्दै रोए, माफ माग्दै रोए। वरिपरि शैयामा भएका बिरामीहरू अनि कुरुवाहरू सबैको आँखा, सबैको ध्यान मेरो शैयामा थियो। यति बेला मलाई कुनै लाज लागेन, कुनै पनि किसिमको डर, रिस, कुनै कुराको पनि अनुभूति भएन। अनुभूति भयो त मात्र मायाको। मैले गरेका ती गल्तीहरूलाई मम्मीले कति पनि समय नखर्चिकन, ठिक छ बाबु, केही भएको छैन, भइगयो, छोड्दे, अब रुन पर्दैन जब भन्नुभयो, मेरा आँसु झन द्रुत गतिमा झर्न थाले। त्यही काखमा आफ्नो आँसु झारिरहे अनि मम्मीले आँसु पुसिरहनुभयो र आफू पनि रोइरहनु भएको थियो। तर मम्मीको अहिलेको रुवाईमा मेरो छोरा मसँगै फर्कियो भन्ने भाव झल्किन्थ्यो। पहिलाको जस्तो पीडादायक चित्र मैले त्यो मुहारमा देखिनँ र अबका दिनमा पनि मैले त्यस्तो हुन दिने पनि छैन भन्ने मनमा अठोट पनि गरे। केही दिनको अस्पतालको बसाइपछि मेरो स्वास्थ्य अवस्था सुध्रिँदै गयो र अस्पतालबाट डिस्चार्ज भए। तैपनि
हिँड्दा अलिकति सहाराको आवश्यकता पर्थ्यो मलाई, जसको पूर्ति मेरो मम्मीले सहजै गर्न सक्नुहुन्थ्यो। अस्पतालबाट डिस्चार्ज भइसकेपछि अस्पताल प्राङ्गणबाट एउटा ट्याक्सी समात्यौँ र घरतर्फ लाग्यौँ। ट्याक्सीमा बसिरहँदा अघि मलाई नर्सले भनेका कुराहरू मेरो कानमा गुन्जियो। नर्सले भनेकी थिइन्, जसलाई तिमीले साथी साथी भन्दै बारम्बार आफ्नो आमालाई बोलाइदिन भन्दै झर्किँदै थियौ नि, ती साथी कस्ता छन्? मैले त देखेको छैन। तिमीलाई यहाँ ल्याएको तिम्रो आमाले हो, बुझ्यौ? तिमी बाटोमा ढलिसकेपछि ती तिम्रा साथीहरू यसलाई केही भयो भने फसिन्छ भन्दै भागेछन्, अनि त्यहाँकै कसैले तिम्रो आमालाई खबर गरिदिएछन् र तिम्रो आमाले तिमीलाई यहाँ ल्याउनु भएको हो। आमालाई यति साह्रै गाली नगर, तिमीलाई पाप लाग्न सक्छ। यहाँ ल्याउँदा तिम्रो आमाको अवस्था कस्तो थियो त्यो मैले देखेकी थिएँ, र अहिले तिमी सन्चो हुँदै जाँदा तिम्रो आमाको मुहारमा आएको खुसी त्यो पनि मैले देखिरहेको छु। अनि सुन, जब तिमी होसमा आएका थियौ नि, तिमी अस्पताल भर्ना भएको 2 दिन भइसकेको थियो, र त्यो 2 दिन तिम्रो आमाले केही नखाइकन तिम्रो स्याहार गर्दै बस्नुभयो, र आँसुका कैयौँ धारा बगेको मैले देखेको छु। तिमीले अझै आफ्नो आमालाई शत्रु ठान्छौ? बेलैमा बुद्धि पुर्याऊ बाबु, नत्र ढिला होला। यत्तिकैमा मलाई कसैले कोट्यायो। मम्मी हुनुहुँदो रहेछ, घर पनि आइसकेछ। पहिला मम्मी ट्याक्सीबाट उत्रनु भयो र मलाई सहारा दिँदै मलाई पनि उतार्नुभयो। धेरै वर्षपछि घर आइपुगेको थिएँ, तर बाबा बिना त्यो घर अपुरो जस्तो लागिरहेको थियो। विगतमा जे गरे जति बिराउनु थियो बिराए। अब ती कुराहरू दोहोऱ्याउन्न। मम्मीलाई खुसी राख्छु, सुखी राख्छु भन्ने सोच मैले बनाइसकेको थिएँ। त्यो रात पहिलो पटक मम्मीले पकाउनु भएको खानालाई अनुभूति गर्दै खाए। साँच्चै नै अहिलेसम्म नपाएको मिठास त्यो खानामा पाइरहेको थिएँ। सायद त्यही भएर त्यो रात अलि धेरै नै खान पुगेछु। औषधि खाएर सुत्ने तर्खरमा हुँदा मम्मीले बाक्सबाट एउटा पोको निकाल्नुभयो, र पोको खोल्दा त्यहाँ धेरै पैसा थिए। 1000 का बिटा, 500 का बिटा, धेरै पैसाहरू थिए त्यहाँ। अचम्म मान्दै मैले प्रश्न गरेँ, यति धेरै पैसा कसरी, कहाँबाट? हामीसँग पैसा नभएर तिमीले हामीलाई छोडेर गइहाल्यौ। तिम्रो बाबा र मैले धेरै पैसा जम्मा गरेर तिमीले चाहेका हरेक कुराहरू पुरा गर्न सक्ने हुने अनि तिमीलाई घरमा बोलाउने भनेर हामीले पैसा जम्मा गरेको। अब तिमीलाई जे चाहिन्छ त्यो किन है भन्दै मम्मीको उत्तर आयो। मम्मीको यो कुरा सुनिसकेपछि मन फेरि पनि कुडियो। घभरि आँसु भरिए। थाम्न कोसिस गर्दा गर्दै पनि 1-2 थोपा झरी पनि हाले। अब मलाई सक्षम हुन थियो, कुपुत्रबाट सुपुत्र हुन थियो। त्यसैले मैले आफ्नो मनलाई डर गरेँ र मम्मीलाई भने, मैले जिन्दगी बुझ्दैछु मम्मी, अब तपाईँको छोरा पहिलाको जस्तो छैन। अलिकति भने पनि बुझ्ने भएको छ। अब तपाईँलाई कहिल्यै पनि रुवाउँदैन, सधैँ खुसी राख्ने कोसिस गर्छ। बाबालाई खुसी दिन सकिनँ, त्यो मेरो अभागी कर्म हो मम्मी। तर तपाईँलाई जति सक्दो धेरै खुसी राख्छु भन्दै थिए। मम्मी एक्कासी झम्टेर अँगालोमा मलाई बाँध्नुभयो र त्यस रात हामी दुवै खुब रोयौँ। त्यो अँगालोमा मैले आफ्नोपनको महसुस गर्दै थिएँ, जुन महसुस धेरै वर्ष पहिला गर्न सक्थेँ, तर आफ्नो कुबुद्धिले त्यस महसुस प्राप्त गर्नबाट म चुकेको थिएँ। ढिलो भए पनि मेरो बुद्धि फर्कियो। धन्यवाद दिन चाहन्छु म त्यो नर्सलाई, जसले मेरो आँखा खोल्न मद्दत गरिन्। आफ्नो परिवारलाई बुझ्न नसकेर
म गलत बाटोमा लाग्न पुगेँ। जिन्दगीले धेरै पछाडि धकालिदियो मलाई। ढिलो भए पनि मेरो बुद्धि फर्कियो। घर छोड्ने ताका मैले ट्याक्सी पुछेको थिएँ। त्यसै बेला ट्याक्सी चलाउन पनि मैले सिकेको थिएँ र लाइसेन्स पनि निकालिसकेको थिएँ। त्यो बेलाको सिप अहिले काम आएको छ। अहिले म ट्याक्सी चालक भएर मम्मीलाई हेरिरहेको छु। अहिले हामी दुवैजना खुसी छौँ। यो त एउटा काल्पनिक घटना थियो, तर हाम्रो समाजमा यस्ता किसिमका घटनाहरू घटिरहेका हुन्छन्। कयौँ सन्तान कथामा जसरी आफ्नो परिवारसँग फर्केर आउँछन् भने कयौँ सन्तान कुबाटोमा लागेर आफ्नो भविष्य बिगारिरहेका हुन्छन्। सुखमा तपाईँलाई सबैले साथ दिन्छन्, सबै तपाईँका साथी बन्छन्, तर दुःखमा परिवार नै तपाईँको साथी हुन्छ। परिवारलाई कहिल्यै हेला नगर्नुहोस्। आफ्नो आमा बुबालाई कहिल्यै हेला नगर्नुहोस्। तपाईँको जीवनको कठिनभन्दा कठिन घडीमा परिवारले तपाईँलाई साथ दिएको हुन्छ र तपाईँको त्यो कठिन घडीलाई सहज बनाउन सक्छ। अनि आफ्नो परिवारलाई कसैले दुःख दिइरहेको छ भने त्यो व्यक्तिको जीवनमा सन्तुष्टिको बास कहिले हुनै सक्दैन। परिवारको दुःखमा साथ दिने हो, न कि छोडेर भाग्ने। सकिन्छ दुःखमा साथ दिनु, सकिँदैन त्यस दुःखमाथि अन्य दुःखका चाङ नथप्नु। अन्तिममा साइग्रेस पोखरेल ज्यूबाट उपहार स्वरूप प्राप्त भएको यस म्युजिक ब्याकग्राउन्डको लागि साइग्रेसजीलाई हृदयबाट धेरै धेरै धन्यवाद व्यक्त गर्छु। अनि यो कथा जसले सुनिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। कथा मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। छिट्टै नै अर्को कथाको साथमा उपस्थित हुनेछु। फेरि पनि भन्छु, आमा बुबालाई सम्मान गर्नुहोस्।